हामीले चाहिँ आज स्टार्ट गरेको टपिक चाहिँ अर्थमेटिक अपरेसन हो। अर्थमेटिक न्यूमेरिकल वाला पोर्सन हो त्यो च्याप्टर 10 अर्थमेटिक अपरेसन। टोटल क्वेसन चाहिँ 80 कि 90 वटा छ। हामीले यहाँ चाहिँ 7-8 लेक्चर जति लाग्छ यसलाई फिनिश गर्न। हेरौँ कतिमा फिनिश हुन्छ। यहाँ त फर्स्ट क्वेसन चाहिँ total age of Amar, Akbar and Anthony is 80 years. What was the total of their ages 3 years ago? तीनटाको मिलेर कति छ 80 इयर्स अनि 3 वर्ष पहिला कति एज हुन्छ तीनटाको जोडेर भन्ने हामीले निकाल्नु छ। 80 हो भने पछाडि तीनटा एउटाको भयो तीनवटाको 3 × 3 80 - 9 71 इयर्स। ए नम्बर यो चाहिँ इनएडिक्वेट हो। यसलाई चाहिँ मिसिङ छ कि क्वेसनमा। 3 नम्बर हेर त। A number of friends decided to go on a picnic and plan to spend Rs 96 on eatables. 4 of them however didn't turn up. As a consequence the remaining ones had to contribute Rs 4 each extra the number of those who attended the picnic. टोटल चाहिँ कति पिकनिकमा कति पैसा खर्च गर्ने रे 96 है 96 अनि टोटल गएको 96 रुपैयाँ चाहिँ खर्च गर्ने सबजना मिलेर 96 चाहिँ सबजना मिलेर खर्च गर्ने हो। पहिला चाहिँ and the number of those who attended the picnic was यो निकाल्नु छैन। लेट द एक्स मान्ने टोटल नम्बर कति हो। लेट टोटल नम्बर पिकनिकमा जाने चाहिँ कति bx बुझ्यौ। अब यति x हो भने एकजनाले कति स्पेन्ड गर्नुपर्छ 96/x है। एकजनाले कति पैसा दिनुपर्छ भने 96/x बुझिन्छौ यहाँसम्म। यहाँ क्वेसन के भनेछ अरे 4 of them however didn't turn up भन्ने पछाडि 4 जना उनीहरूमध्ये 4 जना चाहिँ गएन के पछि गएर धोका दियो भन्ने पछाडि didn't turn up भने पिकनिकमा 4 जना गएन। 4 जना गएन भने उनीहरूले कतिजना अब जान्छ पैसा चाहिँ कतिजना जान्छ रे 96 x - 4 जना 4 जना गएन भने x - 4 attended the picnic। अब x - 4 हो भने एकजनाको भाग 96/x हो भने x - 4 ले कति पैसा तिर्छ इन्टु x - 4 बुझिन्छ। अब एज ए कन्सिक्वेन्स द रिमेनिङ वान्स ह्याड टु कन्ट्रिब्युट Rs 4 इच एक्स्ट्रा। अब यिनीहरूमध्ये त्यो 96 यहाँ हेर त यति त कति पिकनिक एटेन्ड गरेको कतिजना हो x - 4 जना। x - 4 जना पिकनिक एटेन्ड गर्यो भने एकजनाले स्पेन्ड गर्ने पैसा चाहिँ 96/x x - 4 जनाले गर्ने चाहिँ 96/x इन्टु x - 4। अब यो x - 4 जनाले 4 चाहिँ के द रिमेनिङ वान्स ह्याड टु कन्ट्रिब्युट Rs 4 इच एक्स्ट्रा। अब यिनीहरूले 4 रुपैयाँ चाहिँ एक्स्ट्रा खर्च गर्नु परिरहेछ बुझिन्छौ। 4 रुपैयाँ चाहिँ एक्स्ट्रा खर्च गरिरहेछ एउटाले 4 इच एक्स्ट्रा 4 चाहिँ एउटाले बढी तिर्नु परिरहेछ बुझ्यौ। भन्ने पछाडि x - 4 ले कति तिर्छ 4 इन्टु x - 4 अनि कति टोटल पैसा हुन जान्छ 96 बुझिन्छौ। इक्वेसन कस्तो हुन्छ यस्तो हेर त। टोटल x जना गइरहेछ भने एकजनाले खर्च लाग्ने चाहिँ 96/x तर 4 जना गएन त्यसै भएर 96/x इन्टु x - 4 यतिजना चाहिँ टोटल हो। अब चाहिँ यो 4 जना गएन भने उनीहरूको सट्टा x - 4 ले 4 रुपैयाँ एक्स्ट्रा तिर्नु परिरहेछ भन्ने 4 इन्टु x - 4 x - 4 जनाले 4 रुपैयाँ एक्स्ट्रा यति मिलेर उनीहरू 96 रुपैयाँ उठाछ है बुझिन्छौ। अब हामीले क्वेसन चाहिँ सोधेको द नम्बर अफ दोज हु एटेन्डेड द पिकनिक वाज पिकनिक कतिजनाले एटेन्ड गरेको भन्ने चाहिँ निकाल्नु छ हामीले। यहाँबाट हामीले x को भ्यालु निकाल्ने टोटल नम्बर हु एटेन्ड पिकनिक कति आउँछ x - 4 बुझिन्छ।
यसरी गर। सोलुसन तिमीहरूले आफै गर्ने हो। म चाहिँ यहाँ 4 नम्बर हेर त। ABCDE प्ले अ गेम अफ कार्ड्स ए सेज टु बी। ABCD चाहिँ कार्ड खेलिरहेछ। ABCDE गेम of cards. A says to B, if you give me 3 cards, you will have as many as E. यसले कसले भनेछ A says to B, if you give me 3 cards भने पछाडि B को 3 वटा कार्ड्स घटिन्छ। देन give me 3 cards, you will have as many as E. यो इक्वल टु कति हुन्छ E सँग, as E has, and if I give you 3 cards, if B ले B लाई 3 वटा दियो भने you will have as many as D has. यो चाहिँ D सँग इक्वल हुन्छ। A and B together have 10 cards more than D and E together have. A and B के अरे D plus E हेर त। A and B together have 10 cards more than what D and E together have. D र E सँग जति छ A र B लाई 10 वटा बढी छ भनेपछि A र B लाई इक्वल गर्न D र E सँग 10 वटा बढी हुनु पर्यो। बुझिन्छ? If B has 2 cards more than what C has, के अरे if B has 2 cards more than what C has, and the total number of cards be 133. Total number of cards कति हो? A plus B plus C plus D plus E सँग मिलेर कति 133। अब हाउ मेनी कार्ड्स डज B have? अब B सँग कति छ भन्ने निकाल्नु छ। हामीलाई B को भ्यालु चाहियो हैन। अब B को भ्यालु चाहियो भने A लाई B को टर्ममा लेख त कति आउँछ? C लाई यहाँबाट लेख्न सकिन्छ। D लाई यहाँबाट A को पनि लेख्न सकिन्छ है। D plus E मिलेर कति आउँछ? यहाँ हेर त D plus E मिलेर यो D plus E को भ्यालु पहिला लेख्ने। A plus B लाई B लेख छोड्ने, C लाई सिंगल गरेपछि देयरफोर C बराबर B - 2 आउँछ। सो यो C को ठाउँमा म B - 2 राख्छु। अनि D plus E यो दुईटै D plus E जोड्दाखेरि कति आउँछ? D plus E बराबर यो र यो कट्यो 2B। यो D plus E को साटा म 2B लेख्न सक्छु बराबर 133। अब चाहिँ हामीले यो A लाई B को टर्ममा लग्नु पर्यो है। A लाई B को टर्ममा लग्दाखेरि यहाँ हेर त A = के आउँछ? D plus E plus 10 minus B। यो इक्वेसनमा हेर त यो यहाँबाट यो A को भ्यालु निकाल्ने, त्यो D plus E को टर्ममा आउँछ। फेरि D plus E लाई B को टर्ममा लग्ने अनि B को टर्ममा लगेपछि यो सब भ्यालु B को टर्ममा आउँछ अनि यहाँबाट B को भ्यालु मिल्छ। सकिन्छ है? सजिलो छ। 5 नम्बर हेर त। A pineapple costs Rs 7 each. पाइनएप्पल को प्राइस चाहिँ 7 each and a watermelon costs Rs 5 each. watermelon costs Rs 5 each. X spends Rs 38 on these fruits. बुझ्यो? The number of pineapples purchased is. पाइनएप्पल को कोस्ट चाहिँ 7p प्लस वाटरमेलन को कोस्ट 5w, त्यो सब मिलेर कति हो? 38 पैसा त्यसले स्पेन्ड गरेछ भनेपछि द नम्बर अफ पाइनएप्पल पर्चेस, यो p को भ्यालु कति हुन्छ हामीले निकाल्नु छ। यहाँबाट तिमीहरूले हेर त यो w को भ्यालु त्यति राख्ने जति 7 ले डिभिजिबल हुन्छ। बुझ्यौ? 1 राख त w को भ्यालु कति आउँछ? 7p बराबर 38 - 5 बराबर 33। यहाँ त 7 र 33 डिभिजिबल भएन। सो अब 1 नराखेर 2 राखेर चेक गर्ने। 2 राख्दा के हुन्छ? 7p बराबर 38 - 5 अनि यो w को भ्यालु 2, 5 2 जा 10, 7p बराबर 28, p बराबर 4। यो मिलेको छ है। त्यही भएर त्यसले w वटा के अरे 2टा वाटरमेलन किनेको छ र 4 वटा p भनेपछि पाइनएप्पल। अनि द नम्बर अफ पाइनएप्पल पर्चेस्ड इज 4। 6 नम्बर हेर त। A woman says if you reverse my own age, the figure represent my husband age. Let woman को एज कति रे? woman को एज 10x + y मान्ने। 10x + y किन मान्नेको कसैले प्रब्लम छ?
2 डिजिटको नम्बर हुन्छ नि एज वुमन भनेपछि, त्यही भएर 10x + y ल। अनि इफ यु रिभर्स माई अन एज यसको यसलाई रिभर्स गर त, त्यसलाई रिभर्स गर्दा कति हुन्छ रे? रिभर्स एज 10y + x। यस्तो त थाहा छ, यो 10 क्लासमा पढ्ने यो सब। म यसलाई एक्सप्लेन गर्दैन है, तिमीहरू बुझ्छ। द फिगर रिप्रेजेन्ट माई हस्बेन्ड एज, यो चाहिँ कसको रे? हस्बेन्डको, त्यसको वुमनको हस्बेन्डको। हि इज अफ कोर्स सिनियर टु मी एन्ड द डिफरेन्स बिट्विन आवर एज इज 1/11 अफ देयर सम। डिफरेन्स बिट्विन तिनीहरूको एज कतिको छ? हस्बेन्ड सिनियर छ भने हस्बेन्ड -5 गर्ने। अब हस्बेन्डको एज चाहिँ 10y + x - 5 को एज 10x + y, यो चाहिँ के कति छ? एन्ड द डिफरेन्स बिट्विन आवर एज इज 1/11 अफ देयर सम। 1/11, अब त्यसको सम, दुइटैको सम गर्दा त कति आउँछ? 10y + x + 10x + y। बुझिन्छ? द वुमन्स एज इज, वुमन्स एज कति हुन्छ भन्ने निकाल्नु पर्ने। निस्किन्छ? अर्को चाहिँ के छ? इफ यु रिभर्स माई अन एज द फिगर रिप्रेजेन्ट माई हस्बेन्ड एन्ड हि इज अफ कोर्स सिनियर टु मी एन्ड द डिफरेन्स बिट्विन आवर एज इज 1/11 अफ देयर सम। सकिन्छ हो? इक्वेसन लेख्ने, इक्वेसनलाई सोल्भ गर्ने, इक्वेसन सोल्भ गरेपछि मिल्छ। यो हेर त 7 नम्बर एकदम फेमस क्वेसन हो, हाम्रो चाहिँ नेममा जहिले सोधिराख्ने क्वेसन। 7 नम्बर। अ गर्ल काउन्टेड इन द फ्लोइङ वे अन द फिङ्गर्स अफ हर लेफ्ट ह्यान्ड। हात बनाउनु पर्छ है, औँठो भयो 1 2 3 4 5। बुझिन्छ? 1 2 3 4 5 6, 6वटा भयो, एउटा मेट्नुपर्छ। 1 2 3 4 5। ल अब सी स्टार्टेड बाई कलिङ द थम्ब 1, यहाँ चाहिँ कति? 1, त्यस पछाडि इन्डेक्स फिङ्गर 2, यो 2, यो 3, मिडल फिङ्गर 3, रिङ फिङ्गर 4 अनि लिटल फिङ्गर 5। देन रिभर्स डाइरेक्सन कलिङ द रिङ फिङ्गर 6, फेरि यो 6, यो 7, यो 8। बुझिन्छ? यो चाहिँ 9। अब यहाँ हेर त, थम्बमा पर्ने चाहिँ नम्बर कति आउँछ रे? यो थम्बमा एउटा त 1 पढ्यो, त्यस पछाडि 9 पढ्यो, फेरि रिभर्स गरेर हेर त, यहाँ 9 पछाडि यो 9 आयो भने 10 11 12 13 14 15 16 17। बुझिन्छ? थम्बमा पर्ने चाहिँ नम्बर कति कति हो? 1 9 1 9 17 यो 8 को ग्याप, यो 8 को ग्याप, फेरि 8 को ग्याप 25, फेरि 8 को ग्याप 33। अब यहाँसम्म हो। अनि सी काउन्टेड अप टु 1994, सी इन्डेड काउन्टिङ अन विच फिङ्गर। 1994 सम्म 1994 चाहिँ कुन फिङ्गरमा पुग्छ है, यो चाहिँ सोधेको। बुझ्यौ? अब यो हेर त, यो फिङ्गरमा कति परेको छ? 8 16, फेरि अर्कोतिर कति आउँछ रे? 25 हो भने यहाँ चाहिँ 24 पर्नु पर्यो, यहाँ 25 भन्ने पछाडि यहाँ फिङ्गर चाहिँ 8 को मल्टिपलमा पढिरहेछ। बुझ्यौ? यो इन्डेक्स फिङ्गरमा 8 को मल्टिपलमा, इन्डेक्स फिङ्गरमा 8 को मल्टिपलमा भन्ने पछाडि 1994 लाई 8 ले डिभाइड गर त, 8 2 जा 16, 9 बाट 6 3 64, 8 दूना 16, यहाँ 3 आउँछ। 9 में से 6 3, यो चाहिँ क्यान्सिल। 8 4 जा 32, 72, यहाँ 2 है, 2 रिमाइन्डर आयो।
भने पछाडि यहाँ हेर त यो 2 रिमाइन्डर आयो भने 1992 मा 8 ले ठ्याक्कै डिभिजिबल हुन्छ 8 ले यो डिभाइड गर्दा 249 सम्म अनि यो कट्छ भने पछाडि यहाँ चाहिँ 200 यो फिंगरमा 8 को मल्टिपल 1992 आउँछ बुझिराछौ यहाँ चाहिँ 8 को मल्टिपलमा 1992 आउँछ 1994 लाई हामीले डिभाइड गर्दा 2 चाहिँ रिमाइन्डर आइराको छ त्यही भएर यहाँ चाहिँ 1992 आउँछ यहाँ चाहिँ 1992 यहाँ चाहिँ कति रे फेरि यो फिंगरमा 1993 यो फिंगरमा 1994 बुझिराछौ यहाँ 1994 आउने फिंगर चाहिँ इन्डेक्स फिंगर सकिन्छ है 8 ले यो इन्डेक्स फिंगरमा सब भ्यालु आउने चाहिँ इन्डेक्स फिंगरमा सब भ्यालु आउने चाहिँ 8 को डिभिजिबल हो 8 को डिभिजिबल हो 8 आइराछ 16 आइराछ यस्तो गर्दा गर्दै हामीले 249 into 8 गर्दा 1992 भछ सो 1992 आउने चाहिँ इन्डेक्स फिंगरमा हो इन्डेक्स फिंगरमा 1992 आछ भने इन्डेक्स फिंगर पछि रिभर्स गरेर फेरि हामीले कहाँ जाने हो थम्बमा कति 1993 फेरि थम्ब पछि उल्टा गए पछाडि इन्डेक्स फिंगरमा कति 1994 यसको भ्यालु चाहिँ कति आयो रे 7 को बी सकिन्छ है कतिवटा चाहिँ हेर त क्वेशन इन्डेक्स फिंगर आन्सर बुझिन्छ ल 8 number हेर त a man has 480 in the denominations of 1 rupee notes 5 rupee notes and 10 rupee notes उसँग 1 रुपैयाँको नोट छ 5 को अनि 10 को यसको चाहिँ नोट हो बुझ्यौ द नम्बर अफ नोट्स अफ इच डिनोमिनेसन इज इक्वल नम्बर अफ नोट्स एक चाहिँ 100 रुपैयाँ 100 वटा छ भने 5 को नोट पनि 100 वटा छ 10 को नोट पनि 100 वटा छ बुझ्यौ 1 को नोट पनि 100 वटा 5 को नोट पनि 100 वटा 10 को नोट पनि 100 वटा अब त्यो सब यो सबको जोड्दाखेरि कति पैसा पुगेको हो 480 पुगेको भने x + 5x + 10x भन्ने पछाडि 480 16x बराबर 480 16 त्यहाँ 48 x बराबर 30 बुझिन्छ अब x चाहिँ x को भ्यालु चाहिँ 30 हो मतलब x पनि 30 वटा हो 1 रुपैयाँको नोट पनि 30 वटा हो 5 रुपैयाँको नोट पनि 30 वटा हो 10 रुपैयाँको नोट पनि 30 वटा व्हाट इज द टोटल नम्बर अफ नोट्स दैट ही हैज टोटल नम्बर अफ नोट्स कति पुग्यो रे 30 30 60 30 90 1 रुपैयाँको नोट पनि 30 वटा 5 रुपैयाँको नोट पनि 30 वटा 10 रुपैयाँको नोट पनि 30 वटा सो 90 व्हाट इज द प्रोडक्ट अफ अल नम्बर्स इन द डायल अफ अ टेलिफोन को सब नम्बर को संख्या कति हुन्छ 1 देखि पहिले 0 देखि स्टार्ट हुन्छ 1 2 सम्म 9 सम्म हुन्छ मल्टिप्लाई गर्दाखेरि 0 ले जतिलाई मल्टिप्लाई गरे पनि 0 0 अप्सनमा छैन सो डी A is 3 years older to B and 3 years younger to C A is 3 years older to B भने पछाडी B मा 3 जोड्दा यससँग बराबर हुन्छ अनि 3 years younger to C C सँग 3 वर्ष सानो भने A मा 3 जोड्दा C सँग बराबर हुन्छ while B and D are twins भने पछाडी B equal to D how many years C is to D C चाहिँ कति वर्ष D सँग यो तीनवटा इक्वेसन हो तीनवटालाई सोल्भ गर्ने आफैले मिल्छ 11 नम्बरमा the 30 member of a club decided to play a badminton singles tournament every time a member loses a game he is out of the tournament 30 जना छ there are no ties हुने सम्भावना छैन what is the minimum number of matches that must be played to determine the winner 30 जना चाहिँ प्लेयर हो एकचोटी
एउटा गेममा एकचोटि हारेपछि एउटा चाहिँ बाहिर हुन्छ। 30 वटा प्लेयर हो भने एक जनालाई विनर गर्न त्यसले 29 वटालाई हराउनु पर्छ। 29 वटालाई हराउनको लागि 29 वटा म्याच प्ले गर्नुपर्छ। 29 म्याचेस। 12 नम्बरमा हेर त। In a garden there are 10 rows and 12 columns of mango tree. The distance between the two trees is 2 meter and distance of 1 meter is left from the all side of the boundary of the garden. The length of the garden is. बुझ्यौ? लेन्थ सोधेको छ कति हो भनेर। यहाँ हेर त 12 वटा रोज हो। 12 वटा रोज हो भने पछाडि 12 वटा रोज हैन के 12 वटा रोज हो। 12 वटा रोजमा यहाँ एउटा दुईटा 12 वटा कलम हो। हेर त 12 कलम है। यता कलम यता रो। बुझ्यौ? कलमलाई गरेर त कति हुन्छ 12 वटा भने एउटा दुईटा 3 4 5 6 7 8 9 10 11 12। बुझ्यौ? अब यो 12 वटा हो भन्ने एउटा कलममा यस्तो छ के यहाँ चाहिँ ट्रीहरु एउटा कलममा यहाँ एउटा ट्री गर्दै गर्दै यहाँसम्म भने पछाडी कतिवटा ट्री काउन्ट गर त एउटा दुईटा 3 4 12 वटा है। 12 वटा ट्री र यो दुईटाको बीचको डिस्टेन्स चाहिँ 2 मिटर। बुझिन्छ? यो 2 मिटर हो भने टोटल वटा कतिवटा ग्याप छ गिन त एउटा दुईटा 3 4 5 6 7 8 9 10 11 11 वटा ग्याप है। 11 वटा ग्याप हो भने यो कति हुन्छ 11 × 2 भने पछाडी 22 मिटर। अनि 1 मिटर चाहिँ सब साइडबाट छोडेको छ। यहाँ चाहिँ 1 मिटर छोडेको यता हो यहाँ हो भने पछाडी यो 1 मिटर र यो 1 मिटर यो जोड्दाखेरि 22 मा 2 मिटर जोड्दाखेरि कति आउँछ 24 मिटर। एन्सर चाहिँ 24 सकिन्छ है। 12 year old Monik is 3 times as old as his brother Rahul. 12 year old Monik चाहिँ कति हो 12 years old हो भने राहुलको 3 गुना हो। राहुलको 3 गुना भने पछाडी 4 × 3 सो राहुलको एज चाहिँ कति हो 4 years। बुझिन्छ? अब हाउ ओल्ड विल बी मोनिक यो चाहिँ 12 हो। हाउ ओल्ड विल मोनिक बी व्हेन ही इज ट्वाइस एज ओल्ड एज राहुल। अब मोनिकले के रे हाउ ओल्ड विल मोनिक बी व्हेन ही इज ट्वाइस एज ओल्ड एज राहुल। मोनिक चाहिँ कति वर्षको हुनु पर्यो राहुलको इफ राहुल इज ट्वाइस के रे राहुलको 2 गुना हुनलाई भने पछाडी राहुलमा 2 ले मल्टिप्लाई गर्दाखेरि मोनिकसँग इक्वल हुन्छ। यो इक्वेसन हेर त। मोनिक कहिले एज 12 हो राहुलको 4 हो। x इयर पछि दुईटैमा x इयर जोडे पछाडी मोनिक चाहिँ राहुलको 2 गुना हुन्छ। सो दुईटैलाई बराबर गर्नको लागि राहुलसँग x 2 ले मल्टिप्लाई गर्नुपर्छ। यहाँबाट x को भ्यालु निकाल त 12 + x 4 2 जा 8 + 2x 12 में से 8 4 बराबर x बराबर 4 भन्ने पछाडी यसमा 12 + 4 16 वर्षको हुँदाखेरि मोनिक 16 वर्षको हुँदाखेरि राहुलको ठ्याक्कै 2 बार हुन्छ। ही इज ट्वाइस एज ओल्ड एज। हाउ ओल्ड विल बी मोनिक 16। A tailor had a number of short to cut from a roll of fabric. He cut each roll of equal length into 10 pieces. यो फ्याब्रिक हो यसलाई 10 पिसमा काट्छ है त्यसले। He cut at the rate of 45 cuts a minute. 1 मिनेटमा कतिचोटी काट्छ 45 चोटी भने पछाडी 24 मिनेटमा 45 × 24। अब हाउ मेनी रोल्स विल बी कट इन 24 मिनट्स। 24 मिनट्समा कतिवटा रोल काट्छ रे त्यसले सोधेको छ हामीलाई। यहाँ हेर त 10 पिसमा एउटा रोललाई 10 पिसमा काट्छ। 10 पिस भने पछाडी 1 2 3 4 5 6 7 8 9 यहाँ हेर त 10 वटा पिस पुग्छ। 1 2 3 4 5 6 7 8 9 10 10 पिस हो। 10 पिस काट्नको लागि त्यसले कति ठाउँमा काट्नु पर्यो 9 ठाउँमा 1 2 3
9 है 9 कट्स 1 रोलमा इक्वल टु 10 पिसेस 10 पिसमा काट्नको लागि 9 ठाउँमा काट्नु पर्यो एक रोललाई ही कट इच रोल अफ इक्वल लेन्थ इन्टु 10 पिसेस बुझिन्छ भने पछाडि 45 इन्टु 24 9 कट्समा त्यसले कतिवटा रोल काटेको छ एउटा रोल एक कटमा 1/9 रोल 45 इन्टु 24 कटमा 9 5 जा 45 24 पंचे 120 रोल बुझिन्छ है 15 number in a class of 60 students the number of boys and girls participating in the annual sports in the ratio of 3:2 total students चाहिँ कति हो 60 boys र girls को रेशियो चाहिँ 3:2 यो चाहिँ के हो पार्टिसिपेट गरेको है The number of girls not participating in the sports is 5 more than the number of boys. Girls को 5 more than number of boys है x plus 5 यहाँ देखो गर्ल्स चाहिँ 5 more than boys यो चाहिँ गर्ल्स को यो चाहिँ बोइज को के हो not participating मा अब if the number of boys participating in the sports is 15 बोइज चाहिँ कतिजना पार्टिसिपेट गरिरहेको छ 15 बुझ्यौ यहाँ हेर त बोइज को रेशियो चाहिँ 3:2 हो यो 3 को भ्यालु चाहिँ 15 हो किनभने पार्टिसिपेटिङ गरेको 15 हो बुझ्यौ भने पछाडी गर्ल्स को भ्यालु कति हुन्छ 10 3x बराबर 15 हो भने 2x बराबर त 10 हुन्छ नि बुझिन्छौ अब पार्टिसिपेट गरेको टोटल चाहिँ कति भयो रे निकाल्न सक्छौ 3x र 2x 5x भने पछाडी चाहिँ 15 + 10 25 वटा पार्टिसिपेट नट पार्टिसिपेटिङ कतिवटा हुन्छ 60 बाट 25 घटाउ त 35 35 मा 40 20 60 हाउ मेनी गर्ल्स आर देयर इन द क्लास 35 वटा नट पार्टिसिपेटिङ बुझिन्छ 35 वटा नट पार्टिसिपेटिङ हो भने यहाँ हेर त यो x + 5 र x + 5 + x बराबर 35 2x बराबर 30 भने पछाडी x बराबर 15 यो गर्ल्स को भ्यालु कति हुन्छ 20 र यसको 10 यसको 15 बुझिन्छ यो x को भ्यालु 15 हो नट पार्टिसिपेटिङ को नट पार्टिसिपेटिङ गर्ल्स x + 5 सो 15 + 5 20 बोइज मा x को भ्यालु 15 हाउ मेनी गर्ल्स आर देयर इन द क्लास टोटल गर्ल्स चाहिँ कति हो पार्टिसिपेट गरेको गर्ल्स हेर त कति रहेछ 20 जना के रे नट पार्टिसिपेट गरेको 20 जना अनि पार्टिसिपेट गरेको यो 10 जना भने पछाडी 30 वटा रेशियो गर्दै गर्ने भ्यालु निस्किन्छ सजिलो There are deer and peacock in a zoo. Deer and peacock in a zoo. By counting heads, they are 80. X वटा deer र y वटा peacock छ भने दुईटैको हेड काउन्ट गरे पछाडी x 80 वटा हो बुझिन्छौ The number of their leg is 200. अब deer को लेग कति वटा हो 4 वटा सो 4 * x peacock को लेग दुईटा सो 2 * y बराबर दुईटैको जोडे पछाडी 400 यो चाहिँ हेड को यो चाहिँ लेग को यो दुईटै इक्वेसन सोल्भ गर्ने x र y को भ्यालु निकाल्ने अनि हाउ मेनी पिकक सोधेको छ पिकक को चाहिँ y मानेको छौ हामी y को भ्यालु जति हुन्छ त्यति चाहिँ 70 नम्बर हेर त अ माइन वियर्स sock of 2 colors black and brown he has altogether 20 black sock and 20 brown shoes black पनि कति वटा 20 वटा ब्राउन पनि 20 दुई वटा हो है के रे दुईटा कलर को छ Supposing he has to take out the sock in the dark, how many must he take out to be sure that he has a matching pair? अब उले कति चोटी निकाल्नु पर्यो ती दुईटै मिक्स गरेर एउटा ठाउँमा राखेको छ 40 वटा त्यहाँबाट मिनिमम त्यसले कति वटा निकाल्छ सो दैट he gets a matching pair भन्ने हामीले सोधेको छ अब इफ यहाँ चाहिँ प्रोबेबिलिटी को के क्वेशन चाहिँ यो दुईटा हो ब्ल्याक र ब्राउन
पहिलोचोटि उसले ब्ल्याक निकाल्यो भने दुईटा मध्ये यो दुईटा कलरको छ भने यो दुईटा कलरको सक छ भने पहिला फर्स्टमा यो दुईटा मध्ये के अरे दुईटा कलरको छ भने दुईटै सेम गर्नको लागि त्यसले कतिचोटि निकाल्नुपर्छ 3 चोटि मिनिमम 3 चोटि बुझ्यौ किनभने हरेक दुई कलरको छ भने हरेक तेस्रो पल्ट फर्स्ट चाहिँ रिपिट हुन्छ यस्तो सम्झिनेलाई दुईटा कलरको सक छ भने हरेक तेस्रो पल्ट झिक्टा त्यसको फर्स्टको रिपिट हुन्छ बुझिन्छौ फर्स्टको या सेकेन्डको दुई कलरको सक मात्र छ त्यसमा त्यो दुई सब मिक्स गरेको छ भने त्यसले मिनिमम 3 चोटि निकाल्नु पर्छ सो दैट ही गेट्स अ म्याचिङ पेयर यहाँ चाहिँ सब सजिलो छ 18 देखि तिमीहरूले 23 नम्बरसम्म आफूले प्र्याक्टिस गरेर आउने हो अनि त्यसपछि हामीले अब अर्को क्लासमा गर्छौँ तिमीले यो कस्तो लागिरहेको छ है कमेन्ट गरेर भन है मलाई बुझिरहेछ भने कस्तो बुझेको छ कि छैन त्यो पनि लेख्देऊ हैन